Hello and welcome to episode 2 of Learn IELTS with Subhash. In this episode, I'll be talking about do's and don'ts in IELTS. IELTS ma ke गर्न पाइन्छ के गर्न पाइन्न in terms of reading, writing, listening and speaking. Relai चाहिँ हामी डिटेलमा हेर्ने छौं. यस्तै भिडियोजहरु हेर्न मन छ भने please subscribe the channel and like the video. Let's start है त. First ma I want to show you how your writing paper looks like. हेरौँ एक्चुअली यस्तो खालको चाहिँ हुन्छ. यसमा माथि क्लियरली लेखिएको हुन्छ राइटिङ टास्क 1 भनेर र यतापट्टि लेखिएको हुन्छ टास्क 2 भनेर र टास्क 1 भनेको ठाउँमा टास्क 1 नै लेख्नु पर्यो है. So many instructors or even I also sometimes recommend students, suggest students that first do task 2 किनभने टास्क 2 ले त बढ्ता मार्क्स क्यारी गरिरहेको हुन्छ नि त टास्क 1 त त्यो भन्दैमा यो होइन कि टास्क 1 मा गएर चाहिँ फेरि टास्क 1 लेख्ने. डु नट डु दैट. ओके. सो के गर्नु पर्यो टास्क 1 मा टास्क 1 कै लेख्नु पर्यो र टास्क 2 मा टास्क 2 कै लेख्नु पर्यो. अर्को कुरा भनेको यहाँ क्लियरली हेर्नुभयो भने के लेखेको छ त भन्दा यहाँ भन्दा तल एक्जामिनर्सको युजको लागि भनेको छ नि यहाँ भन्दा तल पनि लेख्न पाइएन. ओके. अनि यहाँ मार्किङ क्राइटेरियाहरु हुन्छ कि यो जुन पहिलाको क्लासमा मैले भनेको थिएँ. आई डिस्कस्ड अबाउट दिस टास्क रेस्पोन्स, क्वेशन एन्ड कोहेरेन्स एलआईयू छ नि. सो यो लाइन भन्दा तल आउनु भएन. ओके. एन्ड डोन्ट राइट एनीथिङ ओभर हियर. के पनि यसमा पनि नलेख्नु होला. इन्डेन्टेसनको कुरा आउँछ. इफ यु आर राइटिङ फ्रम हियर कसैको बानी के हुन्छ अगाडिबाट लेख्ने बानी हुन्छ हो र कसैको बानी अलिकति लाइन छोडेर थोरै 2-3 औँला छोडेर चाहिँ लेख्ने बानी हुन्छ. प्याराग्राफ चेन्ज गर्दा फेरि फर्स्ट प्याराग्राफ जहाँबाट स्टार्ट गर्नु भएको छ सेकेन्ड प्याराग्राफ पनि त्यहीबाट स्टार्ट त्यही लाइनबाट स्टार्ट गर्नु होला. एक लाइन छोड्दा अझ बेटर. ठिक छ. र नेक्स्ट थिङ भनेको यदि तपाईँले 2-3 लाइन छोड्नु भएको छ भने भनेको मतलब लास्ट प्याराग्राफ पनि त्यही सुरुदेखि आई मिन इच एन्ड एभ्री प्याराग्राफ बडी पार्ट होस् चाहे कन्क्लुजन होस् सबैमा त्यही लाइनबाट चाहिँ स्टार्ट हुनु पर्यो भन्नु. ओके. अब अर्को यो त रह्यो कसरी लेख्ने यसमा भने अनि यहाँ एकाडेमिक र जनरल ट्रेनिङ भनेको छ जहाँ त्यो आफ्नो जुन टेस्ट दिने हो त्यसमा चाहिँ तपाईले टिक लगाउनु पर्ने हुन्छ. ठिक छ. फेरि एकाडेमिकले जीटीमा लगाइदिनु होला, जीटीले एकाडेमिकमा लगाइदिनु होला. यसमा ध्यान दिनु पर्यो. सेन्टर नम्बरहरु तपाईको सबै बुकिङ गर्दाखेरि आएको हुन्छ सबै डिटेल त्यसलाई पनि राम्ररी भर्नु होला. ठिक छ. ओके. अब अर्को चीज रह्यो राइटिङमा ध्यान दिनुपर्ने कुरा के जस्तै एसए सोधेको हुन्छ अथवा राइटिङ टास्क 1 मा अब जीटीको हो भने लेटर राइटिङ हुन्छ अनि तपाईको यता एकाडेमिकको हो भने के हुन्छ रिपोर्ट राइटिङ हुन्छ पिक्चर. त्यसमा के गर्नु भएन त बुलेट पोइन्टमा दिएको हुन्छ नि जुन कुराहरु एसएमा जस्तै अथवा लेटर राइटिङमा पनि बुलेट पोइन्टमा हुन्छ अथवा सब क्वेशन्सहरु जुन हुन्छ डु यु अग्री अर डिसअग्री भनेको छ त्यो तपाईले आफ्नो ओपिनियन नै दिनु भएको छैन. गिभ एक्जाम्पल भनेको छ एक्जाम्पल नै दिनु भएको छैन. राइट 250 वर्ड्स भनेको छ तपाईले 250 वर्ड्स नै क्यारी पुराउनु भएको छैन. त्यो भयो भने चाहिँ राइटिङमा मार्क्स जानेवाला छ तपाईहरुको. ओके. र अर्को चीज रह्यो त्यहाँ क्वेशनमा भएको किवर्डहरुलाई पनि तपाईले कपी गर्नु भएन. सिनोनिम्सहरु युज गर्नु पर्यो. ठिक छ. प्रपर लिंकिङ वर्ड्सहरु युज गर्नु पर्यो तपाईले है. र मेन भनेको चाहिँ त्यो 250 वर्ड्स भनेको छ अथवा 150 वर्ड्स भनेको छ त्यो भनेको के त म्याक्सिमम भनेको हैन के मिनिमम पनि त्यति चाहिँ तपाईले चाहिँ लेख्नु पर्यो. त्यो भन्दा बढ्ता लेखेछ नो प्रब्लम. त धेरै पनि नलेख्नु. धेरै लेख्दा फेरि त्यहाँनेरि मिस्टेक्सहरु ग्रामेटिकल एरर्सहरु हुने चान्सेसहरु हुन्छ हैन. स्पेलिङ एररहरु हुने चान्सेसहरु हुन्छ. त्यही भएर ठिक्क वर्ड लिमिट लेख्दै जाँदा प्र्याक्टिस गर्दै जाँदा तपाईलाई थाहा भइसक्छ. यस्तै पेपरमा अझ प्र्याक्टिस गरे पनि बेटर ल. यस्तै पेपरमा चाहिँ तपाईले के गर्नु भने प्र्याक्टिस गर्नु भने बेटर. किन भन्दा यस्तो पेपरमा लेख्दा तपाईले के थाहा हुन्छ त मेरो 250 वर्ड्स कहाँसम्म पुग्दा फेरि 260 वर्ड्स कहाँसम्म पुग्दा फेरि चाहिँ मेरो 260 वर्ड हुन्छ भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनुहुन्छ. सो यो कुरा चाहिँ गर्नु होला ल. अलराइट. अब जाउँ हामी रिडिङतिर. रिडिङको आन्सर सिट यस्तो हुन्छ. ठिक छ. अब रिडिङमा तपाईले सुरुमा गर्नै नहुने चीजहरु चाहिँ के हो भन्ने कुराहरु म गर्छु. जस्तै रिडिङमा गर्नै नहुने चीज भनेको कुनै पनि क्वेशन्सलाई अनआन्सर्ड नछोड्नु होला. आएन भने पनि गेस गरेर भए पनि लेख्नु होला है. त्यो गर्दा के हुन्छ कि नेगेटिभ मार्किङ त छैन. लिसनिङमा पनि छैन. लिसनिङको नि सेम काइन्डको हेर्नुहोस् त सेम टाइपको चाहिँ के हुन्छ त तपाईको आन्सर सिट हुन्छ. लिसनिङमा चाहिँ तपाईलाई 10 मिनेट एक्स्ट्रा दिन्छ पछि रिडिङमा चाहिँ तपाईलाई एक्स्ट्रा टाइम दिदैन. त्यही 1 आवर भित्रै तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ त यसलाई चाहिँ सल्भ पनि गर्नुपर्ने हुन्छ सबै 40 क्वेशन्स अनि त्यसको ट्रान्सफर पनि गर्नुपर्ने हुन्छ है. अब गर्न नहुने चीज रिडिङमा के छ त भन्दा सो इफ यु क्यान नट फाइन्ड आन्सर 4 मिनट 5 मिनट 10 मिनट एउटै क्वेशनलाई लगाएर नबस्नु. इजी आई मिन लाइक सजिलैसित तपाईले चाहिँ पत्ता लगाउन सक्ने क्वेशन्सहरु पनि तपाईले चाहिँ टाइम नभएर पछि गर्न नभ्याउने हुन सक्छ. सो टाइम म्यानेजमेन्ट इज भेरी क्रुशियल. ओके. टाइम म्यानेजमेन्ट चाहिँ तपाईले एकदम गर्नु पर्यो. रहेको कुरा अर्को के चाहिँ गर्नु चाहिँ रिडिङमा हुँदैन भन्दाखेरि जस्तै ट्रान्सफर गर्नु भएन. प्यासेज के गर्नु भन्दा एज सुन एज यु फिनिश 1 क्वेशन यसमा ट्रान्सफर नगरिहाल्नु
है ट्रान्सफर गर्ने टाइम नदिए पनि पहिला प्यासेज 1 लाई कम्प्लिटली सक्नुस् एन्ड देन ओन्ली ट्रान्सफर दि आन्सर इन्टु आन्सर किन भन्दा पढ्दै जाँदा पछि अर्को प्याराग्राफमा त्यसको आन्सर पत्ता लगाउन सक्छ नि त हैन त्यो कुराहरु हुने भएको हुनाले चाहिँ फर्स्टमा एउटा प्यासेजलाई कम्प्लिट गर्नु अनि बल्ल चाहिँ के गर्नु त नेक्स्ट प्यासेजमा मुभ अन हुनु ठीक छ र त्यो रह्यो अर्को कुरा भनेको एकदम इन्स्ट्रक्सन राम्ररी पढ्नुपर्छ आन्सर त पत्ता लगाउनु भयो तपाईले आन्सर थियो द ब्लू मुन है तर द ब्लू मुन चाहिँ आन्सर थियो तर क्वेशनमा के भनेको छ त तपाईलाई भन्दा नो मोर देन 1 वर्ड मात्र भनेको छ अथवा नो मोर देन 2 वर्ड्स मात्र भनेको छ नो मोर देन 2 वर्ड्स भनेको छ अनि तपाईले द ब्लू मुन लेख्नु भने त गल्ती भयो नि त अन्डरस्टुड सो त्यसमा चाहिँ क्लियरली के चाहिँ तपाईले बुझ्नु पर्यो त भन्दा जति वर्ड भनेको छ त्यति वर्ड मात्र लेख्नु पर्यो सो 1 वर्ड भनेको छ नि मुन मात्र लेखिदिनुस् न 2 वर्ड्स भनेको छ नि ब्लू मुन सम्म लेख्न सक्नुभयो ठीक छ बुझ्नुभयो रिडिङमा अनि एकदमै टाइम म्यानेजमेन्ट जुन मैले टाइम म्यानेजमेन्ट भनिरहेको छु प्र्याक्टिकली हेर्नुहोस् त तीनटा प्यासेजेस हुन्छ हो एउटै प्यासेज तपाईको 900 वर्ड्सको अराउन्डमा हुन्छ भने त्यसमा टाइम म्यानेजमेन्ट एकदमै क्रुसियल छ सो टाइमलाई चाहिँ एकदमै म्यानेज गर्नु होला धेरै टाइम वेस्ट नगर्नु किवर्डहरुलाई अन्डरलाइन लाउनु पहिला क्वेशनमा पनि अनि यता प्यासेजमा पनि अनि ती किवर्डहरुलाई चाहिँ यता सर्च गर्ने हो तपाईले र आन्सर पत्ता लगाइसकेपछि त्यसलाई नआएको आन्सर्सहरुलाई चाहिँ सर्कल लगाएर पछि गर्ने भनेर चाहिँ गर्नु होला भइहुँदै भएन भने लास्टमा गेस गरेर भए पनि एउटा चाहिँ हाल्न सक्नुहुन्छ ठीक छ सो अनि रिडिङ गर्दा फेरि अर्को अब गर्नुपर्ने चीज रिडिङमा पनि लिसनिङमा पनि यहाँ जब आन्सरहरु ट्रान्सफर गर्नुहुन्छ भने त्यो बेलामा सबै क्यापिटल लेटरमा चाहिँ गर्दिदा फेरि बेटर है ब्लक लेटरमा गर्दा के हुन्छ भन्दा स्मल लेटर सबैको डिफरेन्ट हुन सक्छ आर लेखेको भी जस्तो देखिन सक्छ ई लेखेको सी जस्तो देखिन सक्छ राइट आन्सर पत्ता लगाउँदै पनि तपाईको चाहिँ मिस्टेक हुन जान सक्छ त्यही भएर क्यापिटल लेटरमा लेख्नु कतिपय केसहरुमा त प्रपर नाउनहरुमा क्यापिटल हुनुपर्नेमा स्मल हुन सक्छ है सो त्यो चान्सेसहरुलाई त्यो एउटा रिस्कलाई चाहिँ अलिकति रिड्युस गर्नको लागि चाहिँ सबै क्यापिटल लेटरमा लेख्नु होला ठीक छ अब मुभ गर्नु हामी केमा त लिसनिङमा गर्न नहुने चीजहरु अगेन है लिसनिङमा तपाई एउटा कुनै बुझिएन भने त्यही हराएर बस्ने हैन के सबै सुनेको कुरा जति बुझ्नै पर्छ भन्ने छैन है एउटा कुरा हामीलाई चाहिएको के हो त तपाईले मेनली चाहिएको भनेको आन्सर चाहिएको हो आन्सर चाहिएपछि चाहिँ हामीले पहिला क्वेशनलाई पढेर पार्ट 3 र पार्ट 4 चाहिँ पहिला चाहिँ तपाईले क्वेशन पाउने बित्तिकै all you have to do is skim and scan that questions of part 3 and part 4 because part 3 र part 4 comparatively difficult हुन्छ part 1 र part 2 भन्दा त्यही भएर टाइम अलिकति नपुग्न सक्छ क्वेशन नै नबुझेर हो नि त हामीले मिस्टेक गर्ने ठीक छ सो त्यही भएर लिसनिङको लागि अब तपाईले सल्भ गर्नको लागि चाहिँ फर्स्टमा के गर्नु पार्ट 3 र पार्ट 4 लाई पहिला क्वेशन्सहरुलाई स्किमिङ एन्ड स्क्यानिङ गर्नु र अडियोलाई एकदम ध्यान दिएर सुन्नु जति कन्सन्ट्रेट हुन सक्नुभयो त्यति आन्सर पत्ता लगाउने चान्सेस हुन्छ र पहिले प्रेडिक्ट गर्ने चाहिँ एज्युम गर्ने चाहिँ आन्सर चाहिँ यो होला जस्तै ड्याश दिया चाहिँ त्यो एड्रेस दिया चाहिँ पक्कै यसले एड्रेस भनेपछि म चाहिँ आन्सर दिन्छु है भनेपछि त्यहाँ स्किल कुन चाहिँ स्किल चाहिएको छ भने चाहिँ ड्याश दिया चाहिँ स्किल के हुन्छ टाइम म्यानेजमेन्ट स्किल हुन सक्छ है कम्युनिकेसन स्किल हुन सक्छ त्यो स्किलको बारेमा अहिले भन्छ नि अब ए एन दिएको छ र ड्याश दिएको छ भने त पक्कै पनि त्यहाँ त भवलबाट स्टार्ट भएको के आउँछ नि त हो यसरी चाहिँ पहिले गेस गरेर राख्नु होला है र अर्को गल्ती हुने चान्सेस चाहिँ कहाँ हुन्छ भन्दा स्टुडेन्ट्सहरुको सेम रिडिङमा जस्तै नो मोर देन 2 वर्ड 3 वर्ड भनेको तपाईले चाहिँ 4 वर्ड लेखिदिनु भयो र अर्को एउटा 1 वर्ड भनेको जुन हाइफन भएको वर्डहरु हुन्छ नि फर एक्जाम्पल लेट्स से ओल्ड फ्याशनको बिचमा हाइफन छ भने त्यो 1 वर्ड कन्सिडर हुन्छ ठीक छ 1 वर्ड र नेक्स्ट थिङ तपाईले मिस्टेक गर्न सक्ने कहाँ हुन्छ अलरेडी क्वेशनमा त्यो एउटा करेन्सीको त्यो जुन साइन हुन्छ नि डलर अथवा पाउन्ड दिएको छ अथवा युनिट कुनै मिटर दिएको छ भने तपाईले ट्रान्सफर गर्दा फेरि यसमा ट्रान्सफर गर्दा फेरि क्वेशनमै भएको चीज चाहिँ तपाईले लेख्न पाउनु हुन्न अन्डरस्टुड सो जस्ट सिम्पली त्यो नम्बर मात्र तपाईले चाहिँ लेख्नु पर्यो है र सुन्दा ध्यान दिनु पर्यो उनीहरुले 125 भनेको छ भने 1.25 हो 125 हैन 125 भने 125 नै भन्छ तिनीहरुले त्यो कुरा पनि ध्यान दिनु पर्यो सो 445 भन्यो भने इट्स 4.45 ओके सो त्यो कुराहरुमा पनि एकदमै ध्यान दिनु पर्यो र म्याक्सिमम भन्दा म्याक्सिमम लिसनिङ प्र्याक्टिस गर्ने र कुनको तपाईको प्रोनाउन्सिएसन कस्तो हुन्छ तपाईलाई डिफिकल्ट नबुझेको कुराहरु सेकेन्ड टाइम सुन्दा त म बुझ्छु नि त भनेर त्यसलाई चाहिँ प्र्याक्टिस नै गर्नु पर्यो लिसनिङमा मेन चाहिँ के हो त प्र्याक्टिस नै हो र ट्रान्सफर गर्दा यसमा पनि तपाईले क्यापिटल लेटरमै लेख्नु पर्यो र कुनै पनि ब्ल्याङ्क चाहिँ यसमा पनि नछोड्नु नेगेटिभ मार्किङ छैन र जस्तै अब 9 नम्बरको तपाईले आन्सर त्यहाँ गर्नु भएन अनि सार्दा फेरि 9 बाटै स्टार्ट गर्न थाल्नु भयो भने त्यहाँ त आन्सर त तलको माथिको तल हुन्छ नि त त्यही भएर एकदमै केयरफुल हुनुपर्छ है रिडिङमा पनि लिसनिङमा पनि ट्रान्सफर गर्दा फेरि चाहिँ एकदमै केयरफुल हुनु होला ठीक छ लास्टमा रह्यो अब स्पिकिङ हुन्छ तपाईको कति भन्दा 11 to 14 मिनेट्सको हुन्छ यो स्पिकिङ पार्ट 1 पार्ट 2 पार्ट 3 हुन्छ यसमा गर्नै नहुने चीज भनेको पहिला धेरै स्टुडेन्ट्सहरुले के गर्छन् त तपाईको अलिकति ड्रेसिङ नै अलिकति डिस्ट्र्याक्टिभ टाइपको डिस्ट्र्याक्सन गर्ने खालको एक्जामिनरलाई त्यो लिएर जान्छ त्यस्तो गर्न पाइएन है स्पिकिङमा डिस्ट्र्याक्सन हुने खालको ड्रेसहरु अनि मेकअपहरु पनि अलिकति धेरै नै भनौं न एकदम स्ट्रङ परफ्युमहरु लाएर जाने अलि एक्जामिनरलाई अनकम्फर्टेबल हुने टाइपको त्यो नगर्नु होला आई कन्ट्याक्ट मेन्टेन गर्नु होला
बडी म्यानरिजम्सहरू अब नाक कोट्टाउने कान कोट्टाउने यस्तो गर्ने टाउको चिलाउने त्यस्तो कामहरू नगर्नु होला है पेन्सिल घुमाउने त्यो कामहरू नगर्नु होला त्यसलाई भन्छ म्यानरिजम भन्छ अपार्ट फ्रम हाउ यु स्पिक त्यो कुराहरूले पनि धेरै तपाईँको बडी ल्याङ्ग्वेजहरूले पोस्चरहरूले पनि तपाईँलाई चाहिँ बताइरहेको हुन्छ र मेन प्रब्लमेटिक थिङ भनेको हाम्रो हात हो स्पिकिङमा हातलाई के गर्नु तपाईँले जस्ट समातेर यता राख्नु नत्र यो कता कता जान्छ कता यता जान्छ यता जान्छ यता जान्छ है यता जान्छ कहाँ जान्छ हातले यति दुःख दिन्छ त्यही भएर पहिला हातलाई चाहिँ कन्ट्रोलमा राख्नुलाई एउटा टक्क समातेर यो हुन्छ नाइटो हुन्छ नाइटोमाथि टक्क लगाएर गरेपछि हाम्रो पोस्चर पनि राम्रो हुन्छ कन्फिडेन्ट पोस्चर देखिन्छ सो त्यो तरिकाले चाहिँ तपाईँले बोल्नु होला ठिक छ गर्न नहुने चिजहरूको कतिको बानी के हुन्छ वाट इज योर नेम भन्यो वाट इज योर नेम माई नेम भनेर त्यो क्वेसनलाई नै रिपिट गर्ने हुन्छ क्या वाट आर यु हबिज भने माई हबिज भने अनि त्यहाँबाट सुरु गर्ने हुन्छ धेरै स्टुडेन्ट्सहरूको मैले देखाएको छु यस्तो बानी छ भने यसलाई हटाइहाल्नु होला यसले पनि तपाईँलाई के गर्छ त मार्क्स घटाइदिन्छ है र अर्को चिजहरू गर्न नहुने स्पिकिङमा के त भन्दा घोकेको आन्सर्सहरू नदिनु होला है मक्डअप आन्सर्सहरूलाई चाहिँ उनीहरूले थाहा पाइहाल्छ र इक्जामिनरलाई क्वेसन चेन्ज गर्दै नभन्नु होला किनभने कन्ट्रोल गर्न लागेको जस्तो देखिन्छ सरी आई डोन्ट ह्याभ एनी आइडिया भने पनि हुन्छ किनभने स्पिकिङ भनेको यस्तो कुरा हो त्यहाँ जहाँ चाहिँ दे आर नट लुकिङ एट वाट यु से दे आर लुकिङ एट हाउ यु से इट ओके सो कसरी भनिरहनु भएको छ तपाईँको इङ्ग्लिस स्किल तपाईँको भोक्याबुलरी तपाईँको प्रोनाउन्सिएसन हेर्नु लाग्यो नि प्रोनाउन्सिएसन इज क्रुसियल किन प्रोनाउन्सिएसन यदि तपाईँको एक्सेन्ट त ठिक छ जुन एक्सेन्ट युज गर्दा पनि भयो तर अन्डरस्ट्यान्डेबल त हुनु पऱ्यो नि तपाईँ इन्टेलिजिबल त हुनु पऱ्यो नि गभर्मेन्ट भन्नुहोस् चाहे गभर्मेन्ट भन्नुहोस् तर गभर्मेन्ट त भन्नु भएन है डेभलप भन्नुहोस् डिभेलप भन्नुहोस् तर डेभलप त भन्नु भएन भनेपछि एउटा कमन इन्टरनेसनल ल्याङ्ग्वेज टेस्टिङ सिस्टम हो तर इन्टरनेसनल लेभलमा त हजुरको प्रोनाउन्सिएसन हुनु पऱ्यो नि त त्यो मात्र खोजेको यसले र स्पिकिङमा टाइममा पुग्नुहोस् इक्जामिनेसन सेन्टरमा है र पोलाइट हुनुहोस् अलिकति बोल्दाखेरि र मेरो इक्जाम कस्तो भयो भनेर लास्टमा नसोध्नु होला हैन सो बानी हुन्छ नि त नेपालीहरूको त इक्जाम सकिसकेपछि के भयो मेरो इक्जाम कस्तो भयो इक्जाम भनेर त्यो पनि नगर्नु होला मिस्टेक हो त्यो पनि है र कुरा जुन आन्सर दिँदाखेरि फर इक्जाम्पल वाट आर यु हबिज भन्यो भने त्यही क्वेसनलाई रिपिट जस्तै फर इक्जाम्पल वाट आर यु हबिज भन्यो भने माई हबिज आर लिसनिङ म्युजिक एन्ड रिडिङ बुक्स भनेर भन्नुभयो भने त्यहाँ मार्क्स काटिन्छ किनभने त्यो त अलिकति प्यारट टाइपको कि जस्तै बच्चाहरूमा 2-3 क्लासमा दिने आन्सर जस्तै भयो यसमा चाहिँ त्यही कुरालाई अलिकति मात्रै चेन्ज गर्ने हो धेरै चेन्ज गर्नु पर्दैन डिफ्रेन्ट वेमा आन्सर दिने ट्राई गर्नुहोस् जस्तै वाट आर यु हबिजको ठाउँमा आन्सर दिँदाखेरि तपाईँ के भन्न सक्नुहुन्छ त वेल आई लभ रिडिङ बुक्स एन्ड ट्राभलिङ अथवा लिसनिङ म्युजिक भनेर त्यो तरिकाले आई लभ भन्नुभयो नि त वाट आर यु हबिज इन माई फ्री टाइम आई नर्मली भनेर त्यो तरिकाले गर्नु पनि भयो वेयर डु यु लिभ भन्यो भने आई एम फ्रम भन्न सक्नुभयो नि वाट इज युर नेम भन्यो भने आई एम भन्न सक्नुभयो आई एम सुभाष ओके यु क्यान कल मी सुभाष ओके अनि जस्तै डु यु लाइक टी अर कफी I prefer coffee over tea because I like its aroma and it energizes me. So, do you like tea or coffee? I like tea or I like coffee. त्यहाँ चाहिँ मार्क्स काटिन्छ भनेर आई होप यु अन्डरस्टुड है सो यी कुराहरू छन् धेरै अरू पनि छन् पछि डिटेलमा अरू क्लासेसहरूमा मैले भन्ने नै छु हजुरलाई आजको भिडियो मन पर्यो भने प्लिज वन मोर टाइम आइम आस्किङ यु टु सब्सक्राइब द च्यानल एन्ड लाइक द भिडियो यस्तै भिडियोहरू हेरिरहनलाई नोटिफिकेसन आउँछ नि त हैन सो बेल आइकनमा पनि हिट गर्नु होला र अब एपिसोड 3 मा के ल्याउने भन्ने कुराहरुमा छु म राइटिङ टास्क 1 कै कुरा गर्छु होला मैले त्यसमा सो दिस मच फर नाउ कीप लर्निङ एन्ड कीप स्माइलिङ थ्यांक यू भेरी मच बाइ बाइ